संयुक्त राष्ट्र संघ युनाइटेड नेसन अर्गनाइजेसन सम्बन्धी जानकारी। सन् 1941 जुन 12 मा बेलायतको लन्डनमा 14 राष्ट्रहरूको भेलाले आपसी सहयोग सम्बन्धमा अन्तर सम्बन्ध घोषणा जारी गरेको थियो। सन् 1941 अगस्त 14 मा तत्कालीन अमेरिकी राष्ट्रपति फ्रैंकलिन डी रूजवेल्ट र बेलायती प्रधानमन्त्री विन्स्टन चर्चिलले नर्थ एटलान्टिक युद्धपोतमा बसेर आपसी नीतिलाई निर्देशित गर्ने एटलान्टिक चार्टरमा हस्ताक्षर गरेका थिए। सन् 1942 जनवरी 1 मा 26 वटा मित्र राष्ट्रहरू अमेरिकाको वाशिंगटन डीसीमा भेला भएर युनाइटेड नेसनको घोषणा गरेका थिए। यसै सम्मेलनमा अमेरिकी राष्ट्रपति फ्रैंकलिन डी रूजवेल्टले युनाइटेड नेसन शब्दको पहिलो पटक प्रयोग गरेका थिए। सन् 1944 को सेप्टेम्बर र अक्टोबरमा अमेरिकाको डम्बरटन वर्क्समा अमेरिका, बेलायत, रूस र चीनका प्रतिनिधिहरू भेला भएर संयुक्त राष्ट्रसङ्घको बडापत्रको पहिलो मस्यौदा तयार पारेका थिए। सन् 1945 अप्रिल 25 देखि विश्वका 50 राष्ट्रहरू अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्कोमा भेला भएर बडापत्रलाई अन्तिम रूप दिएका थिए। सन् 1945 जुन 26 मा 50 राष्ट्रहरूले युएनको बडापत्रमा हस्ताक्षर गरेका थिए। 51 सदस्य राष्ट्र पोल्यान्ड सान फ्रान्सिस्को सम्मेलनमा अनुपस्थित भए पनि सन् 1945 अक्टोबर 15 मा बडापत्रमा हस्ताक्षर गरेको थियो। संयुक्त राष्ट्र संघका संस्थापक राष्ट्रहरू: बेलारुस, चीन, फ्रान्स, अर्जेन्टिना, चिली, संयुक्त राज्य अमेरिका, ब्राजिल, क्युबा, डेनमार्क, डोमिनिकन रिपब्लिक, दक्षिण अफ्रिका, साउदी अरेबिया, न्यूजील्यान्ड, सोभियत महासंघ, एल साल्भाडोर, चेकोस्लोभाकिया, हैटी, इरान, लेबनान, लक्जमबर्ग, निकारागुआ, पाराग्वे, फिलिपिन्स, इजिप्ट, सिरिया, युगोस्लाभिया, बेल्जियम, युक्रेन, अस्ट्रेलिया, बेल्जियम, बोलिभिया, क्यानाडा, कोलम्बिया, कोस्टारिका, इक्वेडर, इथियोपिया, ग्रीस, ग्वाटेमाला, हन्डुरस, भारत, इराक, लाइबेरिया, मेक्सिको, नेदरल्यान्ड्स, नर्वे, पनामा, पेरू, उरुग्वे, भेनेजुएला र पोल्यान्ड गरी 51 राष्ट्रहरू संयुक्त राष्ट्र संघका संस्थापक राष्ट्रहरू हुन्। सबै स्थायी राष्ट्रहरू र बहुमत संस्थापक सदस्यहरूले बडापत्रलाई अनुमोदन गरेपछि सन् 1945 अक्टोबर 24 देखि यो बडापत्र लागू भएको थियो भने बडापत्र लागू भएको दिनलाई नै संयुक्त राष्ट्र संघको विधिवत स्थापना भएको दिन मानिन्छ। संयुक्त राष्ट्र संघको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्क शहरको म्यानहट्टनमा रहेको छ। संयुक्त राष्ट्र संघको बडापत्रको मस्यौदा अमेरिकी कवि तथा लेखक आर्किबाल्ड मैक्लिसले तयार गरेका थिए, जसमा 19 अध्याय, 111 धारा र 10,000 शब्दहरू रहेका छन्। संयुक्त राष्ट्र संघको बडापत्र 5 पटक संशोधन भएको छ। सन् 1935 मा धारा 23, 27, 91, 1968 मा धारा 109 र 1973 मा धारा 61 संशोधन भएको थियो। हाल संयुक्त राष्ट्र संघमा 193 राष्ट्रहरू सदस्य रहेका छन् भने अन्तिम सदस्य राष्ट्र दक्षिणी सुडान हो। दक्षिणी सुडानले 14 जुलाई सन् 2011 मा संयुक्त राष्ट्र संघको सदस्यता प्राप्त गरेको थियो। दक्षिणी सुडानले भने 9 जुलाई 2011 मा स्वतन्त्र राष्ट्रको मान्यता पाएको थियो। संयुक्त राष्ट्र संघले अंग्रेजी, फ्रेन्च, रसियन, चाइनिज, स्पेनिश र अरबी गरी 6 वटा भाषाहरूलाई मान्यता दिएको छ, जसमा अंग्रेजी र फ्रेन्च संयुक्त राष्ट्र संघको कार्यालय सञ्चालनको भाषा हुन्। पछिल्लो मान्यता प्राप्त भाषा अरबीले सन् 1973 मा महासभाबाट र सन् 1982 मा सुरक्षा परिषदबाट मान्यता पाएको थियो। संयुक्त राष्ट्र संघको बडापत्रको धारा 1 मा संयुक्त राष्ट्र संघका उद्देश्यहरू र धारा 2 मा संयुक्त राष्ट्र संघका सिद्धान्तहरूको व्यवस्था गरिएको छ। संयुक्त राष्ट्र संघका प्रमुख उद्देश्यहरू यस प्रकार रहेका छन्: 1. अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्ने। 2. समान अधिकार र जनताको आत्मनिर्णयको अधिकारको सिद्धान्तको सम्मानमा आधारित रहेर राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्धको विकास गर्ने। 3. अन्तर्राष्ट्रिय आर्थिक, सामाजिक, सांस्कृतिक र मानवीय समस्याहरूको समाधान गर्ने र मानव अधिकार एवं आधारभूत स्वतन्त्रताको सम्मान प्रवर्धन गर्न सहयोग गर्ने।
4. यी साझा लक्ष्यहरूको प्राप्तिका लागि राज्यहरूका क्रियाकलापहरूमाझ सामञ्जस्य स्थापित गर्ने केन्द्र बन्ने। संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू यस प्रकार रहेका छन्। 1. राष्ट्रहरूको सार्वभौम समानताको सिद्धान्त। 2. बडापत्रका दायित्वहरू इमान्दारीपूर्वक पालन गर्ने सिद्धान्त। 3. अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण ढङ्गले समाधान गर्ने सिद्धान्त। 4. राज्यहरू विरुद्ध धम्की वा बल प्रयोग नगर्ने सिद्धान्त। 5. संयुक्त राष्ट्रसङ्घलाई सहयोग गर्ने सिद्धान्त। 6. आन्तरिक मामिलामा हस्तक्षेपको सिद्धान्त। अहस्तक्षेपको सिद्धान्त। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्गहरू यस प्रकार रहेका छन्। महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरी संयुक्त राष्ट्रसङ्घका 6वटा प्रमुख अङ्गहरू रहेका छन्। सबैभन्दा पहिले महासभा। संयुक्त राष्ट्रसङ्घको बडापत्रको अध्याय 4 मा महासभा सम्बन्धी व्यवस्था गरिएको छ। यसको गठन विधिबारे बडापत्रको धारा 10 मा व्यवस्था गरिएको छ। यसको स्थापना सन् 1945 मा भएको थियो। यसमा सबै सदस्य राष्ट्रहरूका 5-5 जना प्रतिनिधिहरूले भाग लिने र मताधिकार भने 1 जनालाई मात्र हुने व्यवस्था गरिएको छ। महासभाले विश्व शान्ति र सुरक्षा सम्बन्धी विषयमा छलफल र सिफारिस गर्ने, वार्षिक बजेटको विचार विमर्श र स्वीकृति गर्ने, युएनका विभिन्न अङ्गहरूको वार्षिक तथा विशेष प्रतिवेदनहरूमाथि विचार विमर्श गर्ने, राष्ट्रहरू बीचको मैत्रीपूर्ण सम्बन्धमा जोखिम पार्ने विषयमा शान्तिपूर्ण समाधानका लागि सिफारिस गर्ने, सुरक्षा परिषदका अस्थायी सदस्य, आर्थिक तथा सामाजिक परिषदका सदस्य, मानव अधिकार परिषद, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको निर्वाचन गर्ने र युएनका महासचिवको नियुक्ति गर्ने जस्ता कार्यहरू गर्दछ। महासभाको बैठक हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ। यसको पहिलो बैठक सन् 1946 जनवरी 10 मा बेलायतको लन्डन स्थित वेस्टमिन्स्टर हलको मेथोडिक्स सेन्ट्रल हलमा बसेको थियो। 51 सदस्य राष्ट्र सहभागी भएको उक्त पहिलो बैठकको अध्यक्षता बेल्जियमका पल हेनरी पाकले गरेका थिए। महासभा बैठकको अध्यक्षता गर्ने पहिलो महिला भारतकी विजया लक्ष्मी पण्डित हुन्। यिनले सन् 1953 मा भएको महासभाको 8औं बैठकको अध्यक्षता गरेकी थिइन्। हालसम्म 3 जना महिलाले मात्र यस बैठकको अध्यक्षता गरेका छन्। नेपालले सर्वप्रथम महासभाको बैठकमा सन् 1956 मा चुडा प्रसाद शर्माको नेतृत्वमा भाग लिएको थियो। महासभामा निशस्त्रीकरण आयोग, निजामती सेवा आयोग, अन्तर्राष्ट्रिय कानुन आयोग, अन्तर्राष्ट्रिय व्यापार कानुन सम्बन्धी आयोग, मेलमिलाप आयोग र शान्ति निर्माण आयोग गरी 6वटा आयोगहरू रहेका छन्। अब सुरक्षा परिषद। संयुक्त राष्ट्रसङ्घको बडापत्रको अध्याय 5 मा सुरक्षा परिषदको व्यवस्था गरिएको छ। यसमा 5 स्थायी तथा 10 अस्थायी गरी 15 जना सदस्य राष्ट्रहरू रहने व्यवस्था गरिएको छ। रुस, बेलायत, संयुक्त राज्य अमेरिका, फ्रान्स र चीन सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्रहरू हुन्। सुरक्षा परिषदका 5 स्थायी सदस्यहरूलाई भिटो अधिकार रहेको छ। इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउन गरिएको निर्णयमाथि बेलायतले सर्वप्रथम सन् 1956 मा भिटो प्रयोग गरेको थियो। सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र भने रुस हो। सुरक्षा परिषदमा कुनै पनि निर्णय पारित हुनलाई 5 स्थायी राष्ट्रसहित 9 मतको आवश्यक पर्छ। सुरक्षा परिषदले अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्ने, विवादहरू शान्तिपूर्ण ढङ्गले समाधान गर्न आह्वान गर्ने, संयुक्त राष्ट्रसङ्घमा नयाँ सदस्यको प्रवेशका लागि सिफारिस गर्ने, महासचिवको नियुक्तिको लागि सिफारिस गर्ने, द्वन्द्वग्रस्त देशमा शान्ति सेना परिचालन गर्ने, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको निर्वाचन गर्ने जस्ता कार्यहरू गर्दछ। सुरक्षा परिषदमा रहने 10 अस्थायी सदस्य राष्ट्रको पदावधि 2 वर्षको हुन्छ। अस्थायी सदस्य राष्ट्रहरू एफ्रो एसियाली राष्ट्रहरूबाट 5 वटा, ल्याटिन अमेरिका तथा क्यारिबियन राष्ट्रहरूबाट 2, पूर्वी युरोपेली राष्ट्रहरूबाट 1, पश्चिम युरोप तथा अन्य राष्ट्रहरूबाट 2 गरी जम्मा 10 अस्थायी राष्ट्रहरू छनौट हुने व्यवस्था छ। नेपाल हालसम्म 2 पटक सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र निर्वाचित भएको थियो। नेपाल सन् 1969 देखि 70
र सन् 1988 देखि 89 सम्म सुरक्षा परिषदको अस्थायी सदस्य भएको थियो। आर्थिक तथा सामाजिक परिषद हरेक द्वन्द्वका पछाडि आर्थिक र सामाजिक कारण निहित हुन्छन् र तिनीहरूको समुचित समाधान गरी विश्वलाई रोग भोग र अभावबाट मुक्त पार्न संयुक्त राष्ट्रसङ्घको बडापत्रको अध्याय 10 मा आर्थिक तथा सामाजिक परिषदको व्यवस्था गरिएको छ। आर्थिक तथा सामाजिक परिषदमा 54 राष्ट्रहरू सदस्य रहने व्यवस्था गरिएको छ। प्रत्येक सदस्य राष्ट्रको कार्यकाल 3 वर्षको हुन्छ। यस परिषदका सदस्यहरू मध्ये एसिया प्रशान्त क्षेत्रबाट 11, अफ्रिकाबाट 14, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 10, पूर्वी युरोपबाट 6 तथा पश्चिम युरोप र अन्य राष्ट्रबाट 13 सदस्य गरी जम्मा 54 सदस्य राष्ट्रहरू रहने व्यवस्था छ। नेपाल हालसम्म यसको 3 पटक सदस्य भएको छ। नेपाल सन् 1980 देखि 82, सन् 2001 देखि 3 र सन् 2013 देखि 15 सम्म गरी 3 पटक संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक परिषदको सदस्य भएको थियो। यस परिषदको प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेको छ। आर्थिक तथा सामाजिक परिषदका 5 वटा क्षेत्रीय कार्यालयहरू रहेका छन्। एसिया तथा प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक परिषदको प्रधान कार्यालय थाइल्यान्डको ब्याङ्ककमा रहेको छ। 1947 मा यसको स्थापना भएको थियो र 53 राष्ट्र यसका सदस्य छन्। पश्चिम एसियाका लागि आर्थिक तथा सामाजिक परिषदको प्रधान कार्यालय लेबनानको बेरुतमा रहेको छ। यसको स्थापना 1973 मा भएको थियो भने 18 राष्ट्र सदस्य छन्। युरोपका लागि आर्थिक परिषदको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना 1947 मा भएको थियो भने 56 राष्ट्र सदस्य छन्। अफ्रिकाका लागि आर्थिक परिषदको प्रधान कार्यालय इथियोपियाको आदिस अबाबामा रहेको छ भने यसको स्थापना 1958 मा भएको थियो र 54 राष्ट्रहरू सदस्य छन्। ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रका लागि आर्थिक परिषदको प्रधान कार्यालय चिलीको सान्टियागोमा रहेको छ। यसको स्थापना 1948 मा भएको थियो र 46 राष्ट्र सदस्य छन्। अब संयुक्त राष्ट्र संघका विशिष्टीकृत संस्थाहरूको प्रधान कार्यालय र स्थापना मिति। अन्तर्राष्ट्रिय दूरसञ्चार संघ ITU को प्रधान कार्यालय जेनेभामा रहेको छ र यसको स्थापना 1865 मे 17 मा भएको थियो। त्यसैगरी विश्व हुलाक संघ UPU को प्रधान कार्यालय स्विजरल्यान्डको बर्नमा रहेको छ। यसको स्थापना सन् 1874 अक्टोबर 9 मा भएको थियो। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना सन् 1919 अप्रिल 11 मा भएको थियो। कृषि तथा खाद्य संगठन FAO को प्रधान कार्यालय इटलीको रोममा रहेको छ र यसको स्थापना सन् 1945 अक्टोबर 16 मा भएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को प्रधान कार्यालय संयुक्त राज्य अमेरिकाको वाशिंगटन DC मा रहेको छ। यसको स्थापना सन् 1945 डिसेम्बर 27 मा भएको थियो। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक IBRD को प्रधान कार्यालय वाशिंगटन DC मा रहेको छ र यसको स्थापना 1945 डिसेम्बर 27 मा भएको थियो। संयुक्त राष्ट्र संघीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक संगठन UNESCO को प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ। यसको स्थापना 1946 नोभेम्बर 4 मा भएको थियो। यसैगरी अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO को प्रधान कार्यालय क्यानाडाको मन्ट्रियलमा रहेको छ र यसको स्थापना 1947 अप्रिल 4 मा भएको थियो। विश्व स्वास्थ्य संगठन WHO को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना 1948 अप्रिल 7 मा भएको थियो। विश्व जलवायु संगठन WMO को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना 1950 मार्च 23 मा भएको थियो। अन्तर्राष्ट्रिय वित्त निगम IFC को प्रधान कार्यालय वाशिंगटन DC मा रहेको छ र यसको स्थापना 1956 जुलाई 20 मा भएको थियो। अन्तर्राष्ट्रिय सामुद्रिक संगठन IMO को प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। यसको स्थापना 1958 मार्च 17 मा भएको थियो। अन्तर्राष्ट्रिय विकास संस्था IDA को प्रधान कार्यालय वाशिंगटन DC मा रहेको छ। यसको स्थापना 1960 डिसेम्बर 24 मा भएको थियो। लगानी विवाद समाधानका लागि अन्तर्राष्ट्रिय केन्द्र ICSID को प्रधान कार्यालय वाशिंगटन DC मा रहेको छ
र यसको स्थापना 1966 अक्टोबर 14 मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास संगठन युनिडोको केन्द्रीय कार्यालय अथवा अस्ट्रियाको भियनामा रहेको छ। यसको स्थापना 1967 जनवरी 1 मा भएको थियो। विश्व बौद्धिक सम्पत्ति संगठन WIPO को प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना 1967 जुलाई 14 मा भएको थियो। विश्व पर्यटन संगठन UNWTO को प्रधान कार्यालय स्पेनको म्याड्रिडमा रहेको छ र यसको स्थापना 1974 नोभेम्बर 1 मा भएको थियो। अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को प्रधान कार्यालय इटलीको रोममा रहेको छ। यसको स्थापना 1977 नोभेम्बर 30 मा भएको थियो। बहुपक्षीय लगानी प्रत्याभूति एजेन्सी MIGA को प्रधान कार्यालय वाशिंगटन DC मा रहेको छ र यसको स्थापना 1988 अप्रिल 12 मा भएको थियो। अब नेपालले UN का विशिष्ट संस्थाहरूको सदस्यता कहिले प्राप्त गर्यो त? FAO को नेपाल सदस्य सन् 1951 नोभेम्बर 27 मा भएको थियो। युनेस्को को नेपाल सदस्य 1953 मे 1 मा भएको थियो। त्यस्तै गरी WHO को नेपाल सदस्य 1954 मे 10 मा भएको थियो। UPU को नेपाल सदस्य 1956 जुलाई 11 मा भएको थियो। ITU को नेपाल सदस्य 1957 डिसेम्बर 5 मा भएको थियो। ICAO को नेपाल सदस्य 1960 जुलाई 29 मा भएको थियो। IMF को नेपाल सदस्य 1961 सेप्टेम्बर 6 मा भएको थियो। IBRD को नेपाल सदस्य 1961 सेप्टेम्बर 6 मा भएको थियो। IFC को नेपाल सदस्य 1966 जनवरी 7 मा भएको थियो। WMO को नेपाल सदस्य 1966 अगस्त 12 मा भएको थियो। ILO को नेपाल सदस्य 1966 अगस्त 30 मा भएको थियो। ICSID को नेपाल सदस्य 1969 मा भएको थियो। UNWTO को नेपाल सदस्य 1975 मा भएको थियो। IFAD को नेपाल सदस्य 1978 मे 5 मा भएको थियो। IMO को नेपाल सदस्य 1979 जनवरी 31 मा भएको थियो। युनिडो को नेपाल सदस्य 1983 डिसेम्बर 9 मा भएको थियो। यसैगरी MIGA को नेपाल सदस्य 1992 सेप्टेम्बर 23 मा भएको थियो। अन्तर्राष्ट्रिय विकास संस्था IDA को नेपाल सदस्य 1993 मार्च 6 मा भएको थियो भने WIPO को नेपाल सदस्य सन् 2001 अप्रिल 15 मा भएको थियो। अब संयुक्त राष्ट्रसङ्घ भन्दा फरक रहेका अन्य केही प्रमुख अन्तर्राष्ट्रिय संस्थाहरूको प्रधान कार्यालय र तिनीहरूको स्थापना यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको प्रधान कार्यालय अस्ट्रियाको भियनामा रहेको छ। यसको स्थापना 1957 जुलाई 29 मा भएको थियो। विश्व व्यापार संगठनको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यसको स्थापना 1995 जनवरी 1 मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय बालकोष UNICEF को प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। यसको स्थापना 1946 डिसेम्बर 11 मा भएको थियो। शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घीय उच्चायुक्तको कार्यालय UNHCR को प्रधान कार्यालय जेनेभामा रहेको छ। यसको स्थापना 1950 डिसेम्बर 14 मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP को प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। यसको स्थापना 1965 नोभेम्बर 22 मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को प्रधान कार्यालय केन्याको नैरोबीमा रहेको छ। यसको स्थापना 1972 जुन 5 मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय विश्वविद्यालयको प्रधान कार्यालय टोकियोमा छ। यसको स्थापना 1972 डिसेम्बर मा भएको थियो। यसैगरी अन्तर्राष्ट्रिय कानुन संगठन ILA को प्रधान कार्यालय लन्डनमा रहेको छ। यसको स्थापना 1873 मा भएको थियो। विश्व शान्ति परिषदको प्रधान कार्यालय जेनेभामा रहेको छ। यसको स्थापना 1950 मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA को प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। यसको स्थापना 1969 मा भएको थियो। विश्व खाद्य कार्यक्रम WFP को प्रधान कार्यालय रोममा रहेको छ। यसको स्थापना 1961 मा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय प्रशिक्षण तथा अनुसन्धान संस्था UNITAR को प्रधान कार्यालय जेनेभामा रहेको छ। यसको स्थापना 1963 डिसेम्बर 11 मा भएको थियो। अन्तर्राष्ट्रिय रेड क्रस समिति ICRC को प्रधान कार्यालय जेनेभामा रहेको छ। यसको स्थापना 1863 फेब्रुअरी 17 मा भएको थियो। अब जिम्मा जमानी परिषद। संयुक्त राष्ट्रसङ्घको बडापत्रको अध्याय 13 मा जिम्मा जमानी परिषद सम्बन्धी व्यवस्था गरिएको छ। यस परिषदको अधिकार क्षेत्रभित्र लीग अफ नेसनको
म्यान्डेट सिस्टम अन्तर्गत रहेका प्रदेशहरू, दोस्रो विश्वयुद्धपछि पराजित राष्ट्रसँग खोसिएका प्रदेशहरू र राष्ट्रहरूले स्वेच्छाले जिम्मा जमानी परिषदमा राख्न स्वीकार गरेका प्रदेशहरू रहेका थिए। यस परिषद अन्तर्गत अफ्रिकाका 7 र ओसिनियाका 4 गरी 11 प्रदेशहरू रहेका थिए। यस परिषदमा रहेका प्रदेश र तिनीहरू स्वतन्त्र भएको मिति यस प्रकार छ। ब्रिटिश टोगोल्यान्ड स्वतन्त्रता प्राप्त मिति 1957, फ्रेन्च टोगोल्यान्ड स्वतन्त्रता प्राप्त मिति 1960, फ्रेन्च क्यामरून स्वतन्त्रता प्राप्त मिति 1960, इटालियन सोमालील्यान्ड स्वतन्त्रता प्राप्त मिति 1960, ब्रिटिश क्यामरून स्वतन्त्रता प्राप्त मिति 1961, तान्जानिया स्वतन्त्रता प्राप्त मिति 1961, रुवान्डा स्वतन्त्रता प्राप्त मिति 1962, न्युगिनी स्वतन्त्रता प्राप्त मिति 1973, पपुवा न्युगिनी स्वतन्त्रता प्राप्त मिति 1975, उत्तरी मरियाना आइल्यान्ड सन् 1986 मा संयुक्त राज्य अमेरिकामा विलय भएको, पलाउ स्वतन्त्रता प्राप्त मिति 1994। सन् 1994 नोभेम्बर 1 मा पलाउ स्वतन्त्र भएपछि जिम्मा जमानी परिषदले आफ्नो कार्य समाप्त भएर हाल यो परिषद निष्क्रिय रहेको छ। अब अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय संयुक्त राष्ट्र संघको प्रमुख न्यायिक अङ्ग हो। संयुक्त राष्ट्र संघको बडापत्रको अध्याय 14 मा यसको व्यवस्था गरिएको छ। यसको प्रधान कार्यालय नेदरल्यान्डको हेग स्थित पीस प्यालेसमा रहेको छ। यसको स्थापना सन् 1945 मा भएको थियो। अन्तर्राष्ट्रिय न्यायालयले राष्ट्रहरू बीचको विवाद निरूपण गर्ने, अन्तर्राष्ट्रिय कानूनको व्याख्या गर्ने र संयुक्त राष्ट्र संघका अन्य अङ्गहरूलाई कानूनी सल्लाह प्रदान गर्ने काम गर्छ। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशहरू हुन्छन्। यिनीहरूको निर्वाचन सुरक्षा परिषद र महासभाद्वारा हुन्छ। यिनीहरूको कार्यकाल 9 वर्षको हुने व्यवस्था रहेको छ। हरेक 3 वर्षमा 5 जना न्यायाधीशहरूको पदावधि समाप्त हुन्छ। कुनै एक राष्ट्रबाट एकैचोटि 2 जना न्यायाधीश हुन पाउँदैनन्। संयुक्त राष्ट्रसङ्घका महासचिव यस न्यायालयको बैठकमा भाग लिन पाउँदैनन्। यस न्यायालयको कार्यालयको कामकाजका लागि अंग्रेजी र फ्रेन्च भाषा हुन्। सचिवालय। संयुक्त राष्ट्र संघको प्रशासनिक अङ्ग सचिवालय हो। यसको कार्यालय संयुक्त राज्य अमेरिकाको न्युयोर्क शहरमा रहेको छ। युएनको बडापत्रको धारा 15 मा सचिवालय सम्बन्धी व्यवस्था गरिएको छ। बडापत्रले सचिवालयको प्रमुख प्रशासकीय अधिकृतको रूपमा महासचिव हुने व्यवस्था गरेको छ। महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाले गर्छ। महासचिवको कार्यकाल 5 वर्षको हुन्छ। उनी दोस्रो कार्यकालका लागि पनि पुनः नियुक्ति हुन सक्छन्। युएनओमा सन् 1998 देखि उपमहासचिवको पनि व्यवस्था गरिएको छ। प्रथम उपमहासचिव क्यानाडाकी लुइस फ्रेचेट हुन्। वर्तमान उपमहासचिव नाइजेरियाकी अमिना जे मोहम्मद हुन्। संयुक्त राष्ट्र संघका प्रमुख 3 केन्द्रहरू जेनेभा, भियना र नैरोबीमा रहेका छन्। जेनेभा स्थित केन्द्रले कूटनीति, निशस्त्रीकरण र मानवाधिकारसँग सम्बन्धित काम गर्छ। भियना स्थित केन्द्रले लागू औषध दुरुपयोग, नियन्त्रण र अपराध निवारण एवं फौजदारी न्याय, बाह्य अन्तरिक्षको शान्तिपूर्ण प्रयोग र अन्तर्राष्ट्रिय व्यापार कानून जस्ता क्षेत्रसँग सम्बन्धित काम गर्छ। नैरोबी स्थित केन्द्रले वातावरण र मानव बसोबास जस्ता क्षेत्रसँग सम्बन्धित काम गर्छ। संयुक्त राष्ट्र संघका हालसम्म भएका महासचिवहरू। प्रथम महासचिव ट्रिक बेली, नर्वे, 1946 देखि 1952। दोस्रो महासचिव ड्याग हामरसोल्ड, स्विडेन, 1953 देखि 1961। तेस्रो महासचिव ऊ थान्त, बर्मा, 1962 देखि 1971। चौथो महासचिव कुर्ट वाल्डहाइम, अस्ट्रेलिया, 1972 देखि 1981। पाँचौं महासचिव जेभियर पेरेज डी क्वायर, पेरू, 1982 देखि 1991। छैटौं महासचिव बुत्रोस घाली, इजिप्ट, 1992 देखि 1996। सातौं महासचिव कोफी अन्नान, घाना, 1997 देखि 2006। आठौं महासचिव बान की मुन, दक्षिण कोरिया, 2007 देखि 2017। नवौं महासचिव एन्टोनियो गुटेरस, पोर्चुगल, 2017 देखि हालसम्म। सन् 1945 अक्टोबर 24 मा युएनको स्थापना भएपछि महासचिवको निर्वाचन नभएसम्मका लागि कार्यवाहक महासचिवको रूपमा बेलायतका ग्ल्याडन जेब नियुक्त भएका थिए। आफ्नो पदबाट राजीनामा दिएका महासचिव ट्रिक बेली हुन्।
दोस्रो कार्यकाल थप नभएका एकमात्र महासचिव बुत्रोस घाली हुन्। युएनओको स्थापना भएपछि जन्मेर महासचिव हुने पहिलो व्यक्ति एन्टोनियो गुटेरस हुन्। हवाई जहाज दुर्घटनामा परि निधन हुने महासचिव ड्याग हामरसोल्ड हुन्। कङ्गो सङ्कट समाधान गर्न युद्धविराम वार्ताका लागि त्यसतर्फ जाँदै गर्दा सन् 1961 सेप्टेम्बर 18 मा जाम्बियाको उत्तरी रोडेसियामा हवाई जहाज दुर्घटनामा परि ड्याग हामरसोल्डको निधन भएको थियो। नेपाल भ्रमण गर्ने युएनओको पहिलो महासचिव ऊ थान्त हुन्। यिनले सन् 1967 मा नेपालको भ्रमण गरेका थिए। संयुक्त राष्ट्र संघका 5 जना महासचिवले नेपालको भ्रमण गरिसकेका छन्। सन् 1981 मा कुर्ट वाल्डहाइम, सन् 1987 मा ह्याबियर पेरेज दी क्वेयर, सन् 2001 मा कोफी अन्नान, सन् 2012 मा बान की मुनले नेपालको भ्रमण गरेका थिए। बान की मुन र ऊ थान्त गरी 2 जना महासचिवले लुम्बिनीको पनि भ्रमण गरेका थिए। संयुक्त राष्ट्र संघका 6औं महासचिव बुत्रोस घालीले एजेन्डा फर डेभलपमेन्ट एन्ड एजेन्डा फर पीसको अवधारणा ल्याएका थिए भने 7औं महासचिव कोफी अन्नानले क्वाइट रेभोल्युसन नामक प्रतिवेदन र ह्युम्यानिटेरियन इन्टरभेन्सनको अवधारणा ल्याएका थिए। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने युएनसँग सम्बन्धित व्यक्ति तथा संस्थाहरू यस प्रकार रहेका छन्। शरणार्थीका लागि संयुक्त राष्ट्र संघीय उच्चायुक्तको कार्यालय यूएनएचसीआरले सन् 1954 र सन् 1981 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेको थियो। संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफले सन् 1965 मा तथा अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले सन् 1969 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। संयुक्त राष्ट्र संघीय शान्ति सेनाले सन् 1988 मा र संयुक्त राष्ट्र संघले सन् 2001 मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईए सन् 2005, विश्व खाद्य कार्यक्रमले सन् 2020 मा युएनको यो नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। युएन महासचिव ड्याग हामरसोल्डले मरणोपरान्त सन् 1961 मा र युएन महासचिव कोफी अन्नानले सन् 2001 को नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। संयुक्त राष्ट्र संघले घोषणा गरेका केही अन्तर्राष्ट्रिय वर्षहरू: अफ्रिका वर्ष 1960, पर्यटन वर्ष 1967, मानवाधिकार वर्ष 1968, नारी वर्ष 1975, कृषि वर्ष 1976, बाल वर्ष 1979, अपाङ्ग वर्ष 1981, युवा वर्ष 1985, शान्ति वर्ष 1986, साक्षरता वर्ष 1990, जैविक विविधता वर्ष 2010, अन्तर्राष्ट्रिय माटो वर्ष 2015, अन्तर्राष्ट्रिय दलहन वर्ष 2016, विकासका लागि दिगो पर्यटन वर्ष 2017। नेपाल र संयुक्त राष्ट्र संघ: नेपालले सर्वप्रथम सन् 1949 फेब्रुअरी 13 मा संयुक्त राष्ट्र संघको सदस्यताका लागि नेवारी भाषाको रञ्जना लिपिमा निवेदन दिएको थियो। नेपालले सन् 1955 डिसेम्बर 14 मा युएनओको सदस्यता प्राप्त गरेको थियो। नेपाल लगायत अन्य 16 राष्ट्रहरूलाई युएनओको सदस्यता दिने सम्बन्धी प्रस्तावलाई प्याकेज डिल भनिन्छ। नेपालले सर्वप्रथम सन् 1958 मा नेपाली सेनालाई लेबनानमा शान्ति सेनाको रूपमा पठाएको थियो। नेपाल प्रहरीले सन् 1992 र सशस्त्र प्रहरी बल नेपालले सन् 2003 देखि शान्ति सेनामा भाग लिन थालेका थिए। नेपाल सन् 1958 मा युएनओको साधारण सभाको उपाध्यक्ष भएको थियो। अनमिनले विक्रमसम्म 2063 माघ 9 देखि 2067 पौष 30 सम्म नेपालको शान्ति स्थापना सम्बन्धी काम गरेको थियो।